साधन प्राप्त गर्नु पर्यो अनाथमा हैन ज्यान गुमाउनु पर्यो र पवित्र सपना बोकेर पवित्र उद्देश्यका साथ उनीहरू प्रोटेस्टमा उत्रेका त्यो कलम र कपी बोक्ने ती भाइ बहिनीहरूले जुन अनाहकमा ज्यान गुमाउनु पर्यो जुन फेरि जायज मागहरू बोकेर राज्य समक्ष प्रस्तुत भएका थिए शान्तिपूर्ण आन्दोलन मार्फत सरकारले सुन्नु पर्यो भनेर आम रूपमा सबै आह्वान भएर गएको प्रोटेस्ट थियो त्यो प्रोटेस्टमाथिको जुन प्रहार भयो र त्यतिकाले ज्यान गुमाउनु पर्यो र पवित्र सपनाहरू चकनाचुर पार्ने जुन एउटा राज्यबाट जुन प्रहार गरियो त्यसको कन्सिक्वेन्स त्यसको इम्प्याक्टमा भोलिपल्ट तत्कालै 24 गतिको फेरि अर्को हैन घटना हुनु पर्यो जसले गर्दाखेरि यो जेएनजी भाइ बहिनीले शहादत प्राप्त गरेको अथवा ज्यान गुमाउनु परेको र सही मागहरू सम्बोधन गर्नुभन्दा पनि त्यसैको जगमा बनेको सरकारले चाहिँ त्योलाई मागलाई पुरा गर्नुभन्दा पनि चुनावलाई प्राथमिकता मात्र दिएर फेरि अर्को चाहिँ अर्ली इलेक्सनका लागि भनेर जुन किसिमको गर्यो त्यसले त्यसो फेरि अर्को वितृष्णा चाहिँ आइरहेको अवस्थाहरू छ चाहना त के थियो भन्दा माग पुरा गर्न सक्ने नै विषयवस्तुहरू थियो नि त जायज मागहरू थियो भन्ने हामीलाई लाग्छ त्यो कुरा त आम रूपमा फेरि धारणा पनि सार्वजनिक पनि भइरहेकै छ तर किन पूर्ति भएन त किन पुरा भएन ल कम्पेन्सेट त हुँदैन क्षतिपूर्ति त गर्न सक्ने अवस्थै थिएन किनभने सबैले ज्यान चाहिँ गुमाउनु परिसकेको अवस्था छ काख रितिएको अवस्था छ पवित्र सपना चकनाचुर भएको अवस्थाहरू छँदै थियो तथापि अन्य जति पनि मुभमेन्टमा सरिक भएका भाइ बहिनीहरूले त त्यसलाई चाहिँ अगाडि बढाउँदैको अवस्थामा फेरि अहिलेको यो अवस्था फेरि जुन आयो अब फेरि अर्को आन्दोलन गर्नुपर्नेको बाध्यता किन आयो किन बाध्यतामा चाहिँ पुर्याइयो यो कुरा त अहिलेको सरकारले अन्तरिम सरकारले सोध्नुपर्ने विषय होइन माग पुरा नहुन सक्ने आधारहरू के थियो त माग त पुरा हुन सक्ने किसिमका थियो होइन चुनावको चाहिँ माग राखेर गएको त थिएन त्यहाँ कुनै पनि अर्ली इलेक्सन त योभन्दा अगाडिका गभर्मेन्टले नि गराएको थियो होइन चुनाव हुनुपर्छ मध्यावधि हुनुपर्छ यो सरकारलाई अपदस्थ गरेर अर्को सरकार आउनुपर्छ भन्ने त माग थिएन माग के थियो भन्दाखेरि करप्सनको विषयमा इमिडिएट चाहिने होइन स्ट्रिन्जेन्ट मेजर्सहरू लिएर करप्सनलाई कन्ट्रोल गर्न जानु पर्यो सोसल मिडिया र ऊप्रति भएको ट्रान्सपरेन्सी उसमा जुन किसिमले हताहट रूपमा चाहिँ बन्द गरियो त्यसलाई चाहिँ एउटा फेरि ट्रान्सपरेन्ट रूपमा अगाडि बढाउनु पर्यो जुन डिजिटलाइजको युगमा कम्युनिकेसनको साधन मिन्स बाहिर विदेशमा बसेका भाइ बहिनीहरू आमा बुवाहरू अभिभावकहरूसँग कुरा गर्ने त माध्यम त्यही नै थियो नि त्यो कुरा नि हठात बन्द गरियो र गभर्मेन्टले गरेका एक्टिभिटिजहरू पनि डिजिटल प्लेटफर्ममा देखाइयोस् आम जनताको सुसज्जित हुने कुरा चाहिँ त्यसबाट चाहिँ नरोकियोस् र त्यो अधिकार पनि हो मौलिक अधिकार हो जान्न पाउनु पर्ने भन्ने कुरालाई पनि त्यो त जायज माग थियो अर्को केही राज्य संरचनाभित्र जसरी देशले यो अवस्था आइपरेको छ होइन अन्य मुलुकमा अर्को खालको अवस्था छ अहिलेको अवस्थामा चाहिँ सुशासन ल्याउनका लागि के कुराहरू डेट्रिमेन्टल फ्याक्टर्स हुन् त भन्ने विषयहरू त यो डेट्रिमेन्टल फ्याक्टर्सहरूलाई चाहिँ हामी इलिमिनेट गरौँ नचाहिने कुराहरूलाई चाहिँ हटाउँ राज्य राम्रो सुशासनका लागि अगाडि बढाउँ भनेर त्यहाँ त सुझावसहित पेश गरिएका थिए होइन यी कुराहरूलाई माग सम्बोधन गरेर गएको अवस्थामा फेरि यो खालको अवस्था आउनै पर्दैन होइन किनभने जायज माग थियो र एउटा कुरा थियो होला प्रत्यक्ष निर्वाचित कार्यकारीको सम्बन्धमा केही समय लाग्थ्यो होला तर त्यो केही समयमा त पुरा गर्न सक्ने अवस्था त आखिर आम रूपमा आएकै थियो किनभने यो संरचनाले यो व्यवस्थाले यो बहुदलीय प्रतिस्पर्धामा यो संसदीयले मात्र के गरायो भन्दा एउटा लिडरले व्हिप जारी गरेको अवस्थामा संसदै बन्द बन्ने अवस्था जुन राम्रो कामहरू पनि गराउन नसक्ने अवस्था र माथिको नेतृत्वको पुलाई जे लाग्यो त्यही नै चाहिँ निर्णय गर्ने अवस्थाबाट त मुक्त हुनु पर्यो नि त कोही भ्रष्टलाई चाहिँ तपाईँलाई प्रोटेक्सन गर्नु पर्यो भने होल पार्टी नै त भ्रष्ट नेतालाई प्रोटेक्सन गर्नुपर्ने अवस्थाको त अन्त्य हुनु पर्यो नि त्यही कुराको न माग थियो त माग त जायज थियो त भने यसलाई पनि अर्को खालको अवस्थाले जसले यो चाहिँ भ्रष्टकृत भएको व्यवस्थालाई चाहिँ रिजिमलाई चेन्ज गरेर जुन किसिमको आएको थियो त्यो कुराहरू नभएपछि पुनः चाहिँ के भने आमरण अनसनको रूपमा डाक्टर निकोलस भुसाल सहित अघि मात्र भयो यहाँ आम रूपमा 2500 भन्दा बढी अझ चाहिँ घाइतेहरू कहीँ हस्पिटलमा छ कहीँ बाहिर अलपत्र परेका छन् उपचार गर्न नपाएर पनि बसिरहेको अवस्थाहरू छन् होइन कति त शहादत प्राप्त गरेको उनीहरूको आफ्नो किसिमले त्यो पार्टी फर्म गरेर नयाँ जाने खालको वातावरण त हुनुपर्ने हो नि त त्यसकारण यसमै मात्र होम्मी भनेर फेरि पुरानै अवस्था पुरानै व्यवस्थालाई र
पुरानै खालको चाहिँ ट्रेडिसनल कन्भेन्सन टाइप हो। पार्टी प्रवृत्ति फेरि दोहोऱ्याउनका लागि हो भने त यतिका शहादत किन गर्नु पर्यो, यतिका घाइतेहरू बसेर देशले यत्रो चरम क्षति किन बेहोर्नु पर्यो? त्यो माथि होनहार सपना बोकेका, पवित्र सपना बोकेका यी जेन्जी भाइहरू जुन अर्को पहिलाका पुस्ताहरू भन्दा त डिजिटल रूपमा धेरै कुरामा उनीहरू एक्सपोजर छन् त, बुझेका छन् नि, जानेका छन् नि। पहिलाको पुस्ताहरू अझ अघिल्लो पुस्ता भन्दा त उनीहरू त यो आउटसाइड वर्ल्डसँग त एक्सपोजर छ नि, राम्रो छ नि। देश विदेश कसरी चाहिँ तरक्की गरिसके होइन, दुईटा छिमेकी राष्ट्रहरू कहाँ पुगिसके, समुद्र मुनि फास्टेस्ट रेलहरू बनाइसके, यहाँ राम्रो बाटोघाटो पनि पाउन सक्ने, स्वास्थ्य उपचार छैन होइन, रोजगारीको कुरा छैन, पढे पनि कहाँ कुनै जाहिर खाने ठाउँ छैन, रोजगारीको ऊ छैन। यी त यावत कुराहरू त राज्यबाट पूर्ति गर्न सक्ने विषय हुन्। यी विषयहरू गर भनेर उठान गरिएको थियो। त्यसकारण फेरि पनि यो अवस्था आउनु दुःखद छ। म त्यसकारण मेरो आफ्नो विषयलाई पनि यो सोलिड्यारिटीका लागि मैले यहाँ आएर मैले के दिन सक्छु त, सान्त्वना र मेरा आफ्ना भइसकेको जुन आम रूपमा जेन्जी मुभमेन्टले मात्र होइन, मुभमेन्टसँग जो चाहिँ इन अलाइन इन लाइन विथ जेन्जिजहरूको भावनासँग त्यो मैले चाहिँ इन लाइन विथ त्यो मैले प्रस्तुत गर्नलाई, मेरो विचार राख्नलाई र उहाँ केही गर्न सकिन्छ भने अब यसलाई पनि सरकारले सम्बोधन गरोस् छिटै भन्ने चाहिँ र यसैका लागि आएको। धेरै धेरै धन्यवाद होइन। त्यसो हुँदा यो सरकारले के भन्न चाहन्छौँ भने हाम्रा साथीहरूमाथि छलफल गरियो भने, जेन्जीका मुद्दाहरूप्रति अलिक असंवेदनशील भइयो भने र नेपाली जनताको भावना अनुसारलाई र नेपाली जनताको अधिकारमाथि, नेपाली जनताको भावना र जेन्जीको भावनामाथि कुठरात गर्ने कोसिस गरियो भने लाखौँ युवाहरू फेरि हामी सडकमा आउन तयार छौँ र त्यति बेलाको परिणाम भयावह हुने र त्यसको लागि सरकार संवेदनशील होस् भन्न चाहन्छु र सरकारले तुरन्त जेन्जीका सम्बन्धहरूलाई वास्ता नगरिकन धमाधम चुनावको तयारी गर्दैछ। त्यसको लागि प्रमुख राजनीतिक दलहरूका मान्छेहरूसँग भेटघाट पनि गरिरहेको छ, निरन्तर वार्ता पनि गरिरहेको छ, छलफल पनि गरिरहेको छ। सरकार चुनावको लागि अघि बढिसक्यो, तपाईँहरू माग भनेर अनसन बस्नु भएको छ, कसरी निहाल्नु भएको छ सरकारको कार्यशैलीलाई? यो सरकार हुत्याएर सरकार, कुलङ्कार सरकार, नालायक सरकार भएर त यहाँ हेर यस्तो हामीलाई 5 दिनदेखि के नआइकन बस्नु परेको नि। यो सरकारले गर्दैन, मलाई थाहा छ, एकदमै क्लियर छ। नेपाली जनताले बुझ्नुपर्छ यो सरकार भनेको विदेशी र पुराना शक्ति र केही एजेन्टहरूबाट परिचालित बनेको सरकार हो। त्यही भएर यो सरकारबाट हामीलाई आश छैन। यो सरकारलाई फालेर अर्को सरकार ल्याएर माग पुरा गरेर यो प्रदेश सभाहरू खारेज गरेर प्रदेश निर्वाचित गरेर विदेशमा भएकालाई मताधिकार दिएर 6 महिना पछाडि चुनाव भएर केही बिग्रिँदैन क्या सर। तर अहिले चुनाव भयो भने यो संविधान संशोधन गर्न 2 तिहाई चाहिन्छ। 2 तिहाई कसैको आउँछ, आउँदैन र यो फेरि अर्को भित्र फेरि अर्को द्वन्द्व र पछिल्लो 15 वर्षमा 14वटा सरकार बने सर है। सरकारै बनाउनु यो ठुलो कुरा होइन, तर जहिले पनि हामीलाई राजनीतिक अस्थिरता, जहिले पनि लडाइँ, जहिले पनि यस्तै भयो भने त देश त बनेन नि त, परिवर्तन त भएन नि त। हो त्यसका लागि चाहिँ अन्तिम एकचोटि चाहिँ जनताले बुझ्नुपर्छ, जनता सडकमा आउनुपर्छ, जेन्जीहरू उठ्नुपर्छ, युवाहरू उठ्नुपर्छ, माग पुरा गरेर प्रत्यक्ष निर्वाचित, हामी चुनावकै विरोधी होइन, चुनाव हुनुपर्छ, तर चुनाव प्रत्यक्ष निर्वाचित कार्यकारीकै चुनाव हुनुपर्छ। आन्दोलन मात्रै गरिराख्ने हो बा? अब अन्तिम एकचोटि गर्नु 18-17 हजार मरे 52 सालदेखि यही सुशासन र प्रत्यक्ष निर्वाचित भनेर मरे नि त।
अस्ति भर्खर विदेशमा यत्रो विध्वंस भयो, 80 जना मरे, के पाइयो? एकचोटि अन्तिम हैन। यिनीहरू त कठपुतली सरकार हो। यो भने कपासले बनेको महल जस्तो हो कि उतिखेर ढलिहाल्छ। जनताहरू हामी 50,000 जना माइती गरायौँ भने यो उतिखेर ढलिहाल्छ। त्यही भएर यसलाई ढाल्न गाह्रो छैन। र त्यसपछि प्रधानमन्त्री म ऊ कोही हुनु परेन, जसले यो काम गर्छ उसलाई चाहिँ बनाउने हो, देश बचाउने हो, देश बनाउने हो। हाम्रो संस्कार संस्कृति देश जनता र धर्म बच्नुपर्छ। त्यसका लागि हाम्रो चाहिँ एकदम लडाइँ हो। जनता बच्नुपर्छ, जनताले गरी खान पाउनुपर्छ, युवाले देशमा रोजगार पाउनुपर्छ। घाइतेलाई विदेशमा बेच्नलाई, युवालाई बेच्नलाई हामीले यो सरकार बनाएको होइन। बा हटाएर आमा ल्याउनलाई हामीले सरकार बनाएको होइन। हामीले यो सरकार चाहिँ हाम्रो मागहरू पुरा हुन्छन्, देशमा सुशासन हुन्छ, नयाँ तरिकाले नयाँ युगमा हामी प्रवेश गर्छौँ भनेर गर्दछ पनि गरोस्, नभए हामी आफै सरकार आफै गर्न तयार छौँ। जेनजीहरू, घाइतेहरू, शहीदहरू आफै शहीद परिवार आफै गर्न तयार छन्। हामीलाई यो आमा पनि चाहिँदैन, यो ऊ पनि चाहिँदैन। एकदम धन्यवाद हजुरलाई, एकदम माइती धन्यवाद। घरमा बसेर सरकार ढाल्न सम्भव छ त अन्तिम प्रश्न। माइतीघरबाटै अस्तिको 2/3 सरकार त ढल्यो, यो जाडो कठपुतली सरकार ढलिहाल्छ सर, केही गाह्रो छैन। हुन्छ, धन्यवाद। धन्यवाद। 3 करोडको नागरिकको शक्तिको प्रतीक हो। साथीहरू कुन लगुन त बस्नु अब हाम्रो सरलाई उहाँलाई सम्झना, हाम्रो प्रोफेसर अब सम्पूर्ण मिडियामा अर्को कुरा, डाक्टर निकोलास भुसाललाई विश्वले कम आँकेको हो। ऊ त एमडी गरेको डाक्टर हो, एमडी गरेको। उसले मुलुक विकास बनाउने, मुलुक निर्माण गर्ने कन्सेप्ट ल्याएको मेरो विद्यार्थी। उसले के भनेको छ? नेपालमा भएको हरेक गाँजाको बोट डलर हो, डलर। त्यसलाई मिसयुज नगरौँ, सदुपयोग गरौँ, नेपाल धनी हुन्छ भने उसको कन्सेप्ट हो। मैले नि सिकाएर भनेको हो। प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती, महाराजगञ्ज मेडिकल क्याम्पसको चिफ र यस्ता विद्यार्थी लाख बनाइसकेको। अब तपाईँहरू, म सम्पूर्ण संसार जगतलाई भन्न चाहन्छु, आज खुसी मलाई किन लाग्यो थाहा छ? डाक्टर निकोलास भुसाललाई सपोर्ट गर्नको लागि झापादेखि लक्की सिटौला, बिन्दु सिटौला आइन्। देशभरिको समर्थन छ। सरकारले त के भने हो भने 2-4 दिन धुन्छु भइहाल्छ। नो नो, हामीले सुशीला म्याडमलाई विश्वास गर्यौँ, धोका खायौँ। 23 गते र 24 गते 24 चोटि घट्न सक्छ नेपालमा। हेर्दै जाऊ, युवा जागेको अवस्था हो यो। खबरदार भ्रष्टाचारीहरू, तिम्रा घरमा 13 अरब डलर डढो, कसैलाई पक्रेनौ। एउटा रविलाई मात्रै ठुङ्गे किन? एउटा रविलाई मात्रै ठुङ्गे किन? हिसाब किताब हुन्छ। तर खुसीको कुरा छ, रवि पनि मिले, कुलमान पनि मिले, बालेन पनि मिले। निकोलास त हाम्रो भाइ हो, मुलुकको लागि बोल्ने मान्छे हो। नेपाल परिवर्तन भयो। नेपाल परिवर्तन गराउनमा सबैभन्दा ठुलो योगदान सञ्चार जगतको छ। त्यसकारण म चौथो अङ्ग होइन, पहिलो अङ्गै मान्दिन मन छ मलाई, मेरो सञ्चार जगतलाई। निकोलास भुसालले हजुर, सहयोग गरेको हो। कसलाई? ब्यालेनलाई चाहिँदाखेरि सहयोग गरेको हो, रविले चाहिँदाखेरि सहयोग गरेको हो। यो पर्सनल कुरा केही न केहीमा हुन्छ। पर्सनल कुरापट्टि नजाउँ। होइन, सत्य होइन, सही कुरालाई सही हो भनेर होइन, पर्सनल कुरा अहिले नगरौँ। निकोलास भुसाल भनेको यति मात्रै भन्छु, म टिचर भएको नाताले, मेरो विद्यार्थी भएको नाताले यो विश्वमा डाक्टर निकोलास जतिको चर्चित अहिले कोही पनि छैन। कार्ल मार्क्स पनि छैन ल भनिदिन्छु। ल, नेपालका त कुरै छोडिदिनुहोस्, यी नेपालका प्रधानमन्त्री सन्त्री यिनीहरू त उसको जुत्ता पोलिस गर्ने ल्याकत पनि राख्दैनन्। किनभने 23 गतेका घटनाका हत्यारा खोइ पक्रा पर्या? किन नपक्रेको? 13 अरब डढिसकेको छ, प्रमाण भेट्यो, किन नपक्रेको? 32 अरब कम्बोडियामा छ, दुर्गा परसाईले भन्या, किन नपक्रेको? एआईबाट झुक्या, अहिलेका मिडियालाई झुक्याउन सकिँदैन। निकोलास भुसाल, म आज तिमीलाई यहाँबाट उठाइदिन्छु, घरमा लगेर राख्छु। यो मेसेज विश्वभरि गइसक्यो, यहाँ सुत्न जरुरी छैन। मेरो विद्यार्थी मेरो छोरो हो,
मेरो विद्यार्थी मेरो प्राणभन्दा प्यारो छ। म त उठाएर घरमा लगेर राख्न चाहन्छु। र यतिका अब यो विश्वभरि गएको पुगेको विश्वभरिका मान्छे इन्टेलिजेन्ट बुझिहाल्छन्। निकोलस भुसालको आइडियामा नेपाल जाऊ। तिमीहरूलाई के भने अब मलाई चाहिँ म फेरि मिडिया फ्रेन्डली है, यो कुरा चाहिँ बुझ्नु। मिडिया फ्रेन्डली भन्दा पनि राष्ट्रप्रेमी। यो मुलुकमा डाक्टर निकोलसले जनताको हित हुन्छ भने छातीमा अहिले गोली थापिदिन्छ। ल्याऊ गोली, तोप ल्याऊ, तिम्रो तोप। तिमीले त के भन्दै थियौ हिजो भने देउबारमा मिले गयौ, हामीलाई तोपले ढाल्न सक्दैन भन्दै थिए। मेरा जिन्जी भाइ बहिनीले 23 घण्टाभित्रमा धुलो चटाइदिए। मेरा स्याबास जिन्जी भाइ बहिनीलाई ताली बजाउन मिडियाले पनि। जिन्जी अब जिन्जी जागे अवस्था छ। निकोलसलाई बाटामा सुत्न दिएको मलाई चित्त दुख्या छैन। निकोलसलाई बाटामा सुताएर म मेरो बेडमा सुत्न सकिन। म त सकिन। मेरो श्रीमती पनि धोर रोइन्। तँ एउटा निसाब मान्छे, एउटा न्याय बोल्ने मान्छे, देश विकास गराउँ भन्ने मान्छेका साथमा आज यिनीहरू बाटामा किन सुते? त्यो बिरामी होला कि ल्याइदेऊ न घरमा भनेर पठाइदिउन् श्रीमतीले। र डाक्टर निकोलस भुसाललाई विश्वले चिनिसक्यो। नेपाल सरकार तिमीले चिन्दा चिन्दै तिम्रो सत्ता जान्छ, सक्यो। तिमीलाई कोट्छन् जेलमा, हेर्दै जाऊ। युवा जागेको अवस्था हो। युवा जाग। युवाको हातमा नेसनको बागडोर जानु पर्यो। जोसुकै प्रधानमन्त्री होस् मलाई मतलब छैन, तर झापाबाट एउटी केटी मान्छे डाक्टर निकोलस भुसाललाई हेर्न जान्छु, समर्थन गर्न जान्छु भन्नु भनेको सम्पूर्ण विश्व उल्ट्यो। अरू केही बोल्नु छ भने भन्नु। बाबु के भन्नु? मेरो अत्यन्त आदरणीय मेरो क्याम्पस, मैले जहाँबाट एमडी पढेँ, मैले जहाँबाट मेरो ज्ञान लिएँ, मलाई हात समातेर बिरामी यसरी चेक गर्नुपर्छ बाबु, बोल्दाखेरि यसरी बोल्नुपर्छ बाबु, छाती छुँदाखेरि यसरी छुनुपर्छ, आवाज सुन्दाखेरि यसरी छुन्नुपर्छ भनेर सिकाउने। मलाई आज म त काँचो माटो थिएँ, जसले मलाई एकदमै मालिस गरेर यताउता गरेर जसले मलाई डाक्टर बनाउनु भयो, जसले मलाई जीवित भगवान बनाउनु भयो। मेरा भगवान सरी, मेरा एकदमै गुरु, मेरो आदरणीय व्यक्तित्व, मेरो बर्मा, मेरो विष्णु, मेरो महेश्वर, मेरो सबै कुरा आज गुरु आइदिनु भएको छ। र उहाँले जुन साथ दिनुभएको छ, मैले नेपालकै स्रोतहरू सदुपयोग गरौँ, नेपाललाई राम्रो बनाऊँ होइन, विदेशीको इसारामा नचलौँ, नेपालीहरू नेपाली बनौँ, देशभरिबाट जुटौँ उठौँ। जेनजीका माग अझै पुरा भएका छैनन्, अझै क्रान्ति पुरा भएको छैन, अझै अधुरो छ भनेर अगाडि बढ्दै गर्दा जुन झापाबाट हाम्रो म्याम आइदिनु भएको छ, हाम्रो लक्की सिटौला बोल्न दिउँ न एकचोटि निकोलसको बारेमा बोल्छु भनेर आकी हुन्। मेरो प्रोफेसर, मेरो क्याम्पसको क्याम्पस टिचिङ हस्पिटल एकचोटि सुन्नु न, एकचोटि भेट्न मात्रै आकी हुन्। उहाँप्रति म एकदमै आभार व्यक्त गर्न चाहन्छु र म्याम एकचोटि दिनु न, तपाईहरु संसार जगतले पनि सुन्नु। सम्पूर्ण मिडियालाई म विशेष धन्यवाद दिन चाहन्छु। मेरो देशमा युवाहरूले कहिले चाहिँ व्यवसाय गर्न नसकेर आत्मदाह गर्नु परेको छ त कहिले यो देशको माटोको सुरक्षाका लागि यसरी पटक चाहिँ अनसन बस्नु परेको छ। यो भनेको देशको माटोप्रतिको प्रेम हो भन्ने मलाई लाग्छ। निकोलसजीले जुन मुद्दा उठाउनु भएको छ, गाँजा खानका लागि यो देशका शासकहरूले हरेक युवालाई प्रोत्साहन गरेर आज टोलमा गाँजा खाने भाइ बहिनीहरूको जमात एकदमै ठुलो छ। म पनि गाँजा लागोसो दुर्व्यसन विरुद्ध अभियान चलाइरहेको युवा हो। तर निकोलसले गाँजा खानुपर्छ भनेको छैन। निकोलसले नेपालमा गाँजा उत्पादन गर्नुपर्छ र यसलाई विश्वव्यापी गर्नुपर्छ, यसबाट मेडिसिन बनाउनुपर्छ। यो देशबाट उत्पादन भएको गाँजाले गर्दा चाहिँ हरेक नेपालीको आज आय स्रोत बढ्छ भन्ने एउटा चाहिँ उहाँको मुद्दालाई किन सम्बोधन नगर्ने भन्ने कुरा हो। गाँजा खान प्रोत्साहन गर्ने तर गाँजा उत्पादन गर्न नदिने भन्ने पनि छ। गाँजाबाट मेडिसिन बनाउनुपर्छ भन्ने उहाँको माग छ। यस हिसाबले पनि यो
अहिलेकोमा युवाहरूलाई बेच्नकै लागि यो सरकार बनेको हो। हरेक युवाले यो देशमा बाँच्ने अधिकार छ भने यो देशमा उद्यमी हुने पनि अधिकार छ। यस अर्थले पनि हरेक मान्छेलाई यो चाहिँ उद्यमी बनाउनुपर्छ। आज हाम्रो देशमा चाहिँ सिन्का पनि चाहिँ आयात हुन्छ, बहुत पनि आयात हुन्छ कि यसकै लागि हो त यो देश? यो देश तपोभूमि हो नि। यो देशमा यो चाहिँ यति धेरै चाहिँ प्राकृतिकले हामीलाई दिँदा दिँदै पनि केही शासकहरूको हातमा यो देश गएका कारणले गर्दा जुन मुलुक अहिले अस्तव्यस्त भएर भ्रष्टाचारीको चुङलुङभित्र पसेको छ, यसको लागि नयाँ नेतृत्वहरू आउनु भएको छ र नयाँ नेतृत्वहरूसँग निकोलेसजी पनि मिलेर यो देश बनाउनको लागि लाग्नुहुनेछ भन्ने कुरा मैले विश्वास गरेको छु। यो मेरो मात्र आवाज होइन, हरेक उद्यमी हरेक नेपालीको आवाज हो भन्न चाहन्छु। र निकोलेसजीलाई आज नै तपाईँ अनसन तोड्नुहोस् र तपाईँ यिनीहरूसँग सडकमा सुतेर होइन, तपाईँ यिनीहरूसँग घर घरमा गएर डटेर तपाईँ आन्दोलन गर्नुहोस्। त्यसको लागि हामी युवाहरू साथमा छौँ भन्न चाहन्छु। र सम्पूर्ण नयाँ नेतृत्वहरू रासपा लगायत बालिन्सा लगायतका हरेक नेतृत्वहरूले निकोलेसजीलाई चिन्नुपर्छ र उहाँलाई सही ठाउँमा उहाँलाई प्रयोग गरोस् यो देशले भन्न चाहन्छु। धन्यवाद। मेरो नाम बिन्दु सिटौला, लक्की भनेर मलाई चिनिन्छ। म पूर्व झापा दमकबाट हो। भएको मेरो भाइ यहाँ छ। खोइ खुट्टा यो खुट्टा दे सरकार, यो खुट्टा दे। खुट्टा दिँदैनौ भने मलाई पक्रेर लैज, खुट्टा तिम्रा भाँचिन्छन्। अहिलेको मन्त्री थियो अभिषेक गृहमन्त्री अभिषेक शेरसरलाई देऊ, तिम्रा बासेको बेच खाइदिन्छन्। दर्शक महानुभाव, यतिखेर अभिषेक श्रेष्ठ आइसक्नु भएको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ डाक्टर निकोलस विशालको यो शान्तिपूर्ण आन्दोलनलाई समर्थन गर्नको लागि, आमरण अनसनलाई सफल बनाउनको लागि यतिखेर उहाँ आइसक्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ उहाँको खुट्टामा यति बेला स्टिल हालिएको छ। दर्शक महानुभाव, तपाईँले यहाँबाट प्रत्यक्ष रूपमा देख्न सक्नुहुनेछ। यतिखेर बोल्न पर्छ अभिषेकले। अभिषेक आइसक्नु भएको छ, हेर्न सक्नुहुन्छ। यो घाइते हो, घाइते अभिषेक शेरसर खुट्टा छैन, खुट्टामा क्रस लगाएको छ। खुट्टाको दुईटा हड्डी नजोडिएर उसको हड्डी भएर त्यसलाई चाहिँ रड राख्नुपर्ने, त्यो चाहिँ मिलेकै छैन अहिलेसम्म है। अब उनीहरूलाई बिर्सेर सबै कुरा बिर्सेर अहिले चुनाव गर्न आवश्यक हो त होइन नि त है। पहिला त केटाहरूको कुराहरू सुन्नु पर्यो, घाइते कुराहरू बुझ्नु पर्यो। हेर्नु सुमन भाइको खुट्टा दुखेर उस्तै छ। प्रकाश बोरा भाइले भर्खरै फोन गरेर है। जब पछि बैठक भयो नि तपाईँको सरकार, जेएनजी र दलहरू बिचको जुन एउटा छलफल भयो नि, वार्ता भयो नि, त्यो बेलामा प्राय जसो जेएनजीहरू पनि होइन, जो परिचालित जेएनजी थियो उहाँहरू र दलहरूको कुरा एउटै थियो कि चुनावको यता पनि नजाउँ, चुनावको दायाँ पनि नजाउँ, बायाँ पनि नजाउँ भन्दै हुन्थ्यो कि। अनि मैले त्यतिखेर एउटा उत्तर मैले के दिएको थिएँ भने, चुनाव पुल पारिपट्टि छ, चुनाव वारिपट्टि हामी नेपाली जनता यो दल बनाउँदो होइन, जति पनि जे छ नि त्यो चाहिँ पुल वारिपट्टि छन्। र बिचको यो पुल चाहिँ को हो भन्दाखेरि हिजोको दिनमा जो शहीद भयो, त्यो शहीदहरू, जो घाइते भयो, त्यो घाइतेहरू, जो लड्नलाई गोली खान गएको थियो। गोली खानु मात्र चाहिँ घाइते हुनु मात्र चाहिँ जेएनजी होइन। हिजोको दिनमा जो लड्न गएको थियो नि त्यो सबै जेएनजी हो होइन। 24 गते पनि जो गएको थियो। मेरो खुट्टा यस्तो भइसकेपछि मेरो बाउले सहन सक्छ? मेरो बाउले सहन सक्दैन नि होइन। भने 24 गते त मेरो बाउ पनि गएको थियो होला अरे होइन। कुरा त्यो पनि हुन्छ नि त। यदि 23 गतिको छानबिन हुँदैन भने
अनि 24 गतेको छानबिनलाई चाहिँ अगाडि बढाएर त्यो हुन्छ हुँदैन नि। यदि चुनाव गराउनु छ भने शहीद हिजोको दिनमा शहीद केका लागि शहीद भएको थियो, कसका लागि शहीद भएको थियो, उसको परिवारको एकजनाको परिवारको लागि मैले गोली खाएको मेरो परिवारको लागि हो होइन नि, मैले मेरो देशको लागि खाएको हो नि, देशको लागि हो नि भनेपछि देशको हितको लागि नयाँ भविष्य यदि त्यो शहीद जिउँदो हुन्थ्यो भने उसले सोचेको थियो होला नि त नयाँ नेपाल होइन। यदि म बाँचेँ भने चाहिँ मेरो देश चाहिँ यस्तो देख्छु भन्ने त उसले नै सपना देखाएको थियो होला नि होइन। त्यो सपना बोकेर त गोली थाप्न पनि तयार भएर अगाडि बढेर फ्रन्ट लाइनमा गएको थियो होइन। जबसम्म त्यो कुराहरू त्यो मागहरू हाम्रो दुईवटा मात्र एजेन्डा हो, एउटा प्री प्रोटेस्ट एजेन्डा जुन एजेन्डा बोकेर हामी आन्दोलनमा उत्रेको थियौँ, एउटा आफ्टर प्रोटेस्ट एजेन्डा जुन चाहिँ त्यो बेलामा शहीद भयो, घाइते भयो, दुनियाँ दिवाना भयो होइन, उनीहरूलाई सम्बोधन गर्ने त्यो दुईटा एजेन्डा हो हाम्रो त्यो दुईटा प्री प्रोटेस्ट एजेन्डामा जे पर्छ होइन। हामी जे कुरा बोकेर गएको थियौँ, जे माग सरकारलाई माग्न गएको थियौँ होइन, त्यो बेलामा नि हामीलाई अन्याय भयो। सरकारलाई हाम्रो देश राम्रो होस्, हाम्रो देशमा सुशासन कायम होस् भनेर हामी लड्न जाँदा पनि हामीलाई अन्याय भयो। हामी अन्यायमाथि पनि फेरि अन्यायमा पनि लड्न तयार भएर लड्यौँ होइन। फेरि त्यहाँनिर नि गोली प्रहार भयो होइन, त्यही पनि हामी पछि हटेनौँ। साइडमै गोली लागिरहेको थियो, हामीसँग अप्सन थियो, मेरो घरमा बाउ आमा छ होइन, मेरो घरमा फ्यामिली छ भनेर घर फर्किने अप्सन त सयौँको हातमा थियो नि, थिएन र थियो नि होइन। हामी डराएर भागेनौँ नि। हाम्रो न्याय र अन्याय बिचको पर्खाल चाहिँ त्यही संसद भवन नै रहेछ भनेर हामीले त्यो वाल तोड्न खोजेको हो नि त। हामीले आन्दोलन मात्र सफल गऱ्यौँ कि हामीले क्रान्ति ल्याउन सकेनौँ। अब क्रान्ति ल्याउनको लागि होइन आज मेरो छोराले गोली खाएको छैन भनेर कोही पनि बस्नु भएन के। सारा 3 करोड जनता उठ्नु पर्यो के। हिजोको दिनमा आन्दोलन त हामीले सफल गऱ्यौँ तर रेभोल्युसन आएको छैन। यसलाई रेभोल्युसन भन्दिनँ म। जुन दिन त्यो आमा आजको दिनसम्म 100 दिन कटिसक्यो, मेरो छोराले न्याय पाएन, शहीद घोषणा भयो। शहीद घोषणा भएर के भयो? राजपत्रमा नाम लेखियो, सक्यो, त्यही हो शहीद घोषणा। शहीद केका लागि भयो शहीद भएको त्यो चाहिँ बिर्सिएर राजपत्रमा नाम मात्र लेखेर शहीद घोषणा गरेर 15 लाख रुपियाँ पैसा दिएर पुग्यो। त्यो आमाको आँसु मेटिएन नि? मेटियो त? मेटिएन। हामी जेका लागि लडेको थियौँ हिजोको दिनमा त्यो कुराहरू हुनु पर्यो होइन। त्यो माग सम्बोधन हुनु पर्यो। त्यो माग सम्बोधन हुनको लागि आजको दिनमा मेरो छोरालाई गोली लागेको छैन, आजको दिनमा मेरो छोरा शहीद भएको छैन भनेर कोही पनि बस्नु भएन क्या। यो चाहिँ म सबै 3 करोड जनतालाई हात जोडेर म भन्छु कि कोही पनि बस्नु भएन होइन। 600 जना 700 600 कतिजना सांसद हुनुहुन्छ होइन, उहाँहरू मात्र बदलेर उहाँहरू मात्र राम्रो मान्छे ल्याएर हुँदैन। यदि एक्चुअलमै देश बदल्ने होइन, राम्रो देश होइन, राम्रो देश, नयाँ नेपाल होइन, समृद्धि नेपाल होइन, सुशासन नेपाल खोजेको हो भने होइन सारा 3 करोड नेपालीको चाहिँ सोच बदलौँ। यतिखेर कोहीले पार्टी नभनौँ होइन, कोहीले दल नभनौँ होइन, कोहीले नातावाद कृपावाद केही पनि नगरौँ होइन। यतिखेर त्यो शहीद सम्झ्यौँ, त्यो घाइते सम्झ्यौँ। त्यो बेलाको त्यो जुन बच्चाहरूले बिना कुनै हतियार निहत्ता बाहिरबाट प्रहरीले सरकारले गोली चलाउँदा निहत्ता लडेर ल्याएको त्यो आन्दोलनबाट ल्याएको जितबाट होइन एउटा क्रान्ति लिएर आउनको लागि चाहिँ अब अभिभावकहरू पनि जुटौँ के यो कुरामा। सारा 3 करोड जुटौँ के यो कुरामा होइन। यसको लागि हामी मात्र जुटेर सक्दैनौँ हामी सक्दैनौँ होइन। जेनजीलाई अब जेनजी मात्र भएर भएन, जेनजीलाई अभिभावक चाहिएको छ। अभिभावक भनेर फेरि त्यस्तो खालको अभिभावक होइन कि जो बिचौलिया दलाल बनेर होइन
जो बिचौलिया दलाल बनेर म त्यसको पनि 1-2 दिनमा म सारा निकाल्दैछु, म त्यसको रिपोर्ट होइन भान्डाफोड गर्दैछु, म प्रेस विज्ञप्ति म निकाल्छु होइन, को कस्तो को के भन्ने कुरा निकाल्छु। त्योभन्दा अगाडि मेरो ज्यानलाई केही भइहाल्यो भने पनि होइन जिम्मेवारी उनीहरू हुन्छ होइन, त्यही बिचौलिया दलालहरू नै हुन्छ होइन, तिनीहरूको नि म भान्डाफोड गर्दैछु। मैले मेरो टिमले जति जुटाइरहेछ प्रमाणहरू, त्यो प्रमाणहरू मैले जुटाइरहेको छु होइन। बिचौलिया दलाल बाहिर गएर हस्पिटलमा भेट्या जस्तो गर्ने, नम्बर टिप्या जस्तो गर्ने, हामी जोडिरहेछौँ भन्ने मैले यही माइती घरमा 34 दिन हुने बेलामा, आन्दोलन भएको 34 दिन हुने बेलामा यहीँनिर सुदन गुरुङ भन्ने मान्छे हुँदाखेरि होइन, ल दाइ तपाईँ एज अ लिडर बसेर होइन तपाईँले के काम गर्नुभयो ल भन्नु न सर, मलाई 5 चोटि नम्बर लिन आइसक्यो, मलाई कुन चाहिँ वाट्सएप ग्रुपमा वा कुन चाहिँ के अरे जेएनजी ग्रुपमा मलाई हाल्नु भएको छ, खोइ मलाई एकचोटि देखाइदिनुहोस् त भन्दाखेरि उहाँले त्यो पनि देखाउन सक्नु भएन होइन। उहाँहरूले होइन हामी यो घाइते भएको अवसरको बेफाइदा उठाएर होइन बाहिर भाइ मैले यो कुराहरू सम्बोधन गराउनलाई लगाइरहेको छु भनेर भित्र सरकारलाई चाहिँ उनीहरूको व्यक्तिगत स्वार्थको लागि दबाब दिइरहेको छ भने त्योवाला अभिभावक हामीलाई चाहिएन, त्योवाला अभिभावक हामीलाई चाहिँदैन हामीलाई। हाम्रो अभिभावकै होइन, हाम्रो अभिभावक होइन, हाम्रो अभिभावक यस्तो मान्छे हुनु पर्यो कि जो मान्छेले होइन उसको छोरा गुमाएको हुन्छ, त्यो मान्छेलाई पीडा थाहा हुन्छ। त्यो आमालाई गएर सोध्नु, सुत्ने बेलामा त्यो आमालाई निन्द्रा लाग्छ, अहिले गए पनि त्यो आमाको आँखामा आँसु रसाइरहेको होला क्या होइन। हिजोको दिनमा त्यो सम्झौता पत्र जुन साइन गर्यो नि, त्यो साइन जस्ट तसल्ली दिनलाई साइन गर्यो, हिजोको दिनमा जस्ट तसल्ली दिनको लागि साइन गर्यो। त्यो साइन गरेको यदि राष्ट्रपतिले साइन गर्छ भने त त्यो कुरा पारित हुने हो होइन, र सक्छ भने सरकारले सक्छ भने त्यो राष्ट्रपतिबाट साइन गरेर देखाओस् होइन। हामी जस्तो युवा यदि युवालाई सरकार चलाउन दिन खोज्नु भएको हो भने होइन, त्यहाँ लेखेको छ नि 22 वर्ष उमेर पुगेकोले के अरे चुनाव लड्न पाउने भनेर त्यो सम्झौतामा नि लेखेको छ नि, हो त्यो दियोस्। त्यो पछि होइन 3 करोड जनताले साथ दिएर होइन बहुमतमा होइन युथ ल्याउँछ, बहुमतले युथ ल्याउँछौँ हामी, सरकार हामी बदल्छौँ। त्यो पछि चुनाव हुने हो, तर त्यो मात्र भएर पनि चुनाव हुने होइन। पहिला त्योभन्दा अगाडि सम्पूर्ण माग सम्बोधन भएर चाहिँ त्यो माग पनि अन्तिममा सम्बोधन हुनुपर्छ। किनकि यदि देशमा रेभोल्युसन ल्याउने हो भने युथ आउनु जरुरत छ, मान्छु। तर त्यो युथ आउनुभन्दा अगाडि अहिले जुन शहीद भयो, जेका लागि शहीद भयो होइन, अहिलेको सरकार केले बनेको? त्यही शहीदले गर्दा बनेको होइन। उनीहरूको हिजोको दिनमा आफ्नो भोलि त्यागेर, आफ्नो फ्यामिली त्यागेर सबै उनीहरूको नि भोलि थियो होला नि त। आजको दिनमा म जसरी बोल्ने त उनीहरूको पनि थियो होला नि त होइन। तर उनीहरूले केही कुरा नसोचिकन मेरो देशको लागि भनेर मैले गोली थाप्छु भनेर मैले गोली थाप्यो उनीहरूले होइन। अनि त्यो कुरा अब हामी नेपालीले बिर्सिदिने, हामी नेपालीले बिर्सिदिने, तपाईँको छोरा परेको छैन भनेर तपाईँले बिर्सिदिने पाइयो? त्यो पाइयो? भोलि मेरो बहिनी एचए पढिरहेको छ होइन, मेरो बहिनीले एचए पढिरहेको छ। भोलिको दिनमा मेरो बहिनीले अस्ट्रेलिया र अमेरिकाको भिजा लगाउन नपरोस् भनेर मेरै देशमा होइन उसको भ्याल्यु होस् भनेर म लडेको हो नि होइन। पछिल्लो पुस्ताको लागि लडेको हो नि होइन। त्यही हो, म सबैलाई आग्रह गर्छु, म यति आग्रह गर्छु कि यतिखेर कुनै काङ्ग्रेस, एमाले, माओवादी भनेर, कोही राष्ट्रिय स्वतन्त्र पार्टी भनेर, यो भनेर त्यो भनेर, व्यक्तिगत स्वार्थ भनेर कोही पनि नलागिदिनु होला। यतिखेर 3 करोड जनता होइन, एकचोटि 3 करोड जनता एकचोटि मिलेर हेरिदिउँ। पार्टी किन लाग्नु पर्यो हो? म त्यो कुरा भन्छु के,
पार्टीमा किन लाग्नु पर्यो? यदि सरकार सही ढङ्गले चल्छ भने काम सबैको सही ढङ्गले नै भइहाल्छ नि, होइन? किन पार्टी किन चाहियो भन्नु त? पार्टी किन चाहियो? आफ्नो काम त्यही पार्टीको हिसाबले छिटो चलाउनको लागि चाहिएको होइन। आफ्नो काम तुरुन्तै गराउनको लागि, पावर फोर्स गराउनको लागि चाहेको होइन। यदि राम्रो सुशासन हुन्छ भने, होइन, राम्रो कर्मचारी हुन्छ भने, राम्रो सुशासन कायम हुन्छ भने, होइन, पार्टी किन चाहियो? कर्मचारीले राम्रो काम गर्ने एउटा तन्त्र, एउटा मेकानिजम बनाउन सकिन्छ भने, एउटा सिस्टम बनाउन सकिन्छ भने पार्टी किन चाहियो? तपाईँले भने तपाईँको काम पनि 1 मिनटमा काम हुने, होइन, उहाँको काम पनि 1 मिनटमा काम हुने, सबैलाई समानता भयो भने, समानता हुने के भयो भने पार्टी किन चाहियो भन्नु त? कार्यकर्ता किन बन्नु पर्यो? कार्यकर्ता बनौँ, तर नेपालको कार्यकर्ता बनाउँ न। हामी नेपाली बनाउँ न फर्स्टमा, देशभक्त बनाउँ न पहिला। देश रहे पो पार्टी रहन्छ, देशै नरहे को रहने? भोलिको दिनमा आफ्नै देशमा शरणार्थी भएर बस्नु पर्यो भने त्यो जतिको बिजोग को हुन्छ? कसैले सोच्नु भएको छ? त्यो कुराहरू चाहिँ जो बुझिदिनु होला, होइन? त्यति हो मेरो भनाइ। एकदम उहाँलाई भनेर राखिदिनु भएकोमा धेरै धन्यवाद। यो त सरकार आफै आउनु पर्ने ठाउँमा यसरी घाइते आएर हाम्रो विद्रोह सरलाई यसरी भेट्नु भएको छ, घाइते यो त सरकारको काम हो, होइन? मेरो यो जो घाइते हो, जो मुलुकको लागि बोलेको हाम्रो सबै युवाहरूको प्रतिनिधि हो। 1 लाख सलोट आज युनिभर्सिटीको प्रोफेसरले अभिषेकलाई गर्यो। 1 लाख सलोट। अर्को कुरा, 1 लाख सलोट यो क्लोजमा आएको छ, क्लोजमा। तर अहिलेको सरकारले बुझ, यो क्लोज भनेको तिम्रा खुट्टा भाँच्ने तोपुन सक्छ। हेर्दै जाऊ। घाइतेलाई उपचार गर, शहीदलाई तिमीहरूले मारेर बयान दिन जान्ने भन्ने मान्छेलाई तिमीले खुला छोड्यौ भने निकोलास मात्रै होइन, निकोलासको गुरु जिउँदै बाँकी छ। के खेल खेल्छ हेर्दै जाऊ। स्याबास निकोलास। मैले निकोलासको फोटो मात्रै हालेको थिएँ, आज जिउँदै भेट्न पाएँ। मलाई निकोलास र अभिषेक जस्ता युवा चाहिएको, काँटा चाहिए होइन। मलाई शहीद गङ्गालाल चाहिए हो। म आफै हुन तयार छु, ल कसम खाएँ। एउटा हुनुपर्ने त्यो होइन होइन। अनि जब औषधि युज भयो अनि त्यो पछि म बल्ल रिलिफ भएर म सुत्न सकेको। म हिजो 2 बजेसम्म म सुत्न सकेको थिइनँ, होइन। 2 बजेसम्म निकोलस दाईसँगै म कोअर्डिनेसनमा बसेर, म पनि सुतेको थिइनँ भाइको लागि भनेर। दाई पनि सुत्नु भएको थिएन, म पनि सुतेको थिइनँ 2 बजेसम्म, होइन। अब म अहिले उभिएर बसिरहेको छु, मेरो पुरै खलखल पसिना आइसक्यो, होइन। अहिले पनि गाह्रो कामिरहेछ, होइन। यसरी तपाईँको 4वटा औषधि खाँदा पनि उसलाई नभएर, उसले 4वटा पेन किलर खाँदा पनि दुखाइ कम नभएर, पेन नभएर उसलाई रातभरि हस्पिटलमा औषधि खोज्दै धाउनु परिरहेछ। अहिले भर प्रकाश गोरा भाइले फोन गरेछ, 8वटा औषधि चलाएको छ पेन किलर। 8वटा औषधिले निको नभएर त्यो भाइ पनि अहिले आउँदैछ, होइन। हाम्रो प्रकाश गोरा जुत्तावाला भाइ। अनि पोखरामा हेर्नुहोस्, अर्को लक्ष्मण नेपाली भाइ छ, यहाँको न हात चल्छ न खुट्टा चल्छ। यस्तो हालतमा घाइतेहरू यो हालतमा छन् अहिले, है। शहीद परिवारको आमाको आँखामा आँसु। तपाईँ जति बेला पनि जानु, जति बेला पनि फोन गर्नु। यहाँ आउनुहोस् भन्दा फोन गर्नुभयो भने बाबु म त कति आएँ, कति रोएँ, कसरी आउनु भन्नुहुन्छ कि, होइन। घाइतेको हालत यो छ, शहीद परिवारको हालत यो छ। यिनीहरूलाई चुनाव चाहिएछ, यिनीहरूलाई आफ्नै प्रधानमन्त्री चाहिएछ, आफै मन्त्री बन्नु परेछ। जोसुकै बन न, हामीलाई के मतलब। तर जेकालाई यत्रो बलिदान भयो, जेकालाई यत्रो घाइते भयो, जेकालाई यत्रो गोली खाए, पहिला त्यति त सुनिदेऊ, त्यति त पुरा गरिदेऊ। यतिमा त ध्यान देऊ न साथी हो। म यति भन्छु कि 3 करोड नेपाली जनतालाई, भोलिको दिनमा यदि यो आन्दोलन मात्र सफल भयो, क्रान्ति ल्याउन सकेका छैनौँ, होइन। भोलिको दिनमा यो आन्दोलन ल्याउनको लागि जो जति शहीद भएको छ, होइन, यो आन्दोलन यतिकै तुइयो भने सारा 3 करोड जनताले आफूलाई क्वेसन गर्दाखेरि, होइन, त्यो शहीद, होइन, जुन शहीद भयो नि, त्यो शहीद परिवार र त्यो शहीदलाई, होइन, आफूले सोद्धाखेरि म त शहीद भएँ, तर म जेका लागि शहीद भएँ त्यसको लागि तिमीले के हदसम्म समर्थन गर्यौ,
भनेर आफूले आफूलाई प्रश्न गर्दाखेरि तपाईँले आफूले आफूलाई के उत्तर दिन सक्नुहुन्छ? के उत्तर दिन सक्नुहुन्छ? म त अहिले पनि क्षमा मागिरहेको छु होइन। मैले गर्न सक्ने मैले भ्याएसम्म मैले जिउ ज्यानले भ्याएसम्म म गरिरहेको छु होइन। तर आजको दिनमा म लगायत यहाँ यति जति हुनुहुन्छ यतिको मासले पुग्दैन। सारा 3 करोड जनताले चाहिँ यो सोच्नुपर्छ कि सारा 3 करोड जनताले चाहिँ यो सोच्नुपर्छ कि हामी सबैजना लडेर चाहिँ यो जतिजना शहीद भएको छ, जतिजना त्यो पीडित छ होइन, उनीहरूलाई न्याय दिलाउनको लागि हामी सारा 3 करोड जनता चाहे स्वदेशमा होस् चाहे विदेशमा होस् भएकोले जे जसरी एज अ मिडियाकर्मी देशको चौथो अङ्ग बनेर हजुरहरूले पनि सपोर्ट गर्नुपर्ने हुन्छ होइन। एज अ जनता अब सबभन्दा ठुलो संविधान हो, सबभन्दा ठुलो संविधान हो। संविधान ठुलो होइन, संविधान कसको लागि बनाएको? हाम्रै लागि बनायो होइन। सबभन्दा ठुलो भनेको देश हो, जनता। देश र जनता पछि आउँछ यो संविधान होइन। यदि देशको हितको लागि होइन यो संविधान जे गरिरहेछ यो संविधानले गरिरहेछ होइन। संविधान संशोधन गर्नै पर्छ। यो सरकारले अहिले हामीले फोर्स गर्न सक्ने हो भने अहिले यदि एक्चुअलमै होइन यो देशमा क्रान्ति ल्याउनु पर्छ भन्ने क्रान्ति ल्याउन इच्छुक हुने जनता एकजुट भएर होइन एउटा शान्तिपूर्ण आन्दोलन मात्र गरेर एकजुट भएर शान्तिपूर्ण आन्दोलन गरेर अन्तरिम विधानमा होइन अहिले थप्नुपर्ने के छ संविधानमा त्यो लेख भन्यो भने अहिले पनि लेख्न सक्ने अवस्था छ। तर त्यसको लागि दबाब दिनु पर्यो, दबाब तपाईँ हामीले मात्र दिएर भएन होइन। सारा 3 करोडले दिनुपर्छ। भोलिको दिनमा जसले होइन म भन्छु जसले यो शहीदहरूको लागि होइन आफूले समर्थन गर्दैन, त्यो शहीदहरू जेका लागि शहीद भएको थिए सम्बोधन गर्दैन, तिनीहरूलाई जिन्दगीमा कहिले पनि क्षमा पाउने छैन। तिनीहरू जहिले पापको धुरीमै चढ्ने छ, किनकि त्यो भनेको महापाप हो। किनकि म आज जिउँदो भएँ नि, म जिउँदो किन भएँ जस्तो मलाई फिल हुन्छ भने हिजोको दिनमा जो शहीद भयो त्यो शहीदको आवाज बनेर म बोल्नु रहेछ, त्यो भएर म जिउँदो भएछु। त्यो भएर म मर्नु जेलसम्म पनि म यदि मरेछु भने पनि होइन म यो शहीदको लागि आवाज बोलेरै मर्छु भन्ने सोचले नै म जिउँदो भएको। यदि मैले एम्बुलेन्समा बस्दाखेरि नै भगवान् म जिउँदो हुनै पर्छ, म बाँच्नै पर्छ, म जसरी नै बाँच्नै पर्छ होइन, मैले आवाज उठाउनै पर्छ भनेर मैले आफ्नो कुरा आफैले उठाएर जब डक्टरले भाइ तिमीले छोडिदेऊ भनेर भनिसकेपछि मात्र मैले यो खुट्टा यसरी समातेर बसेको थिएँ होइन। म यसरी समातेर बसेको थिएँ, भाइ तिमीले छोडिदेऊ भनिसकेपछि मात्र अब भयो, म हस्पिटल आइसक्यो, अब छोडिदेऊ भनेपछि मात्र मैले यो हात छोडेको। बुझ्नुभयो नि भाइ, तिमी म जिउँदो हुनै पर्छ, म आई हेभ टु बी अलाइभ भनेर होइन मैले सास जोडेर म जिउँदो बाँचेको हो क्या। म त्यहाँनिर यदि बेहोसिएको भए म रगत बगेर रगत ओभरफ्लो भएर पनि म मर्थेँ होला होइन। तर आई हेभ टु बी अलाइभ भनेर म त्यो पुलिसको लौरो टेकेर होइन म एम्बुलेन्ससम्म पुगेर मैले गरेको हो होइन। बसौँ ल पक्कै पनि है। अभिषेक जीको देख्नु भएको छ, मेरो तस्बिर र भिडियोले आफै बोल्छ है। म 5 मिनट बस्छु न। तपाईँको धार्नीको जिउ तोलाको बनाएर आएको छ, तपाईँको सरकार कानमा तेल हालेर बसिएको छ होइन। यसरी सुनिदिनु पर्ने हो। हाम्रो अभिषेक जस्तो, हाम्रो निक्लोज सर जस्तो होइन व्यक्तिहरू चाहिँ यसरी अनसनमा बस्नु भएको छ, राज्य कानमा तेल हालेर बसेको छ होइन। राज्य कानमा तेल हालेर बसेको भन्दा पनि यो जुन बिचौलिया दलालहरू छन् नि, यो जुन मिडल म्यान बनेर खेल खेल्यो नि, यो मिडल म्यानहरूले होइन यो शहीदको भावना होइन अनि यो घाइतेको भावनामाथि खेलबाड गरेर आफ्नो व्यक्तिगत स्वार्थ, तिनीहरूलाई कहाँबाट आयो यस्तो चिल्लो गाडी चढ्ने पैसा? कहाँबाट आयो चिल्लो गाडी चढ्ने पैसा? कहाँबाट आयो यो त्रिसरा सिसरा यो भिआइपी
होटलतिर गएर खाना खाने पैसा। मलाई प्रधानमन्त्रीज्यूले सोधिरहनु भएको थियो कि यहाँ जो पनि भेट्न आउनुहुन्छ पुरै चिल्लो चिल्लो गाडी लिएर आउनुहुन्छ, कहाँबाट आउँछ त्यो पैसा भनेर भन्दै हुनुहुन्थ्यो। अनि मैले भने म्याम मैले पनि ल्याउन त गाडी नै लिएर आएको छु, तर मलाई चाहिँ सपोर्ट गर्ने मेरो एउटा अङ्कल हुनुहुन्छ, अङ्कलको गाडी हो त्यो होइन, त्यही पनि त्यो थोत्रो गाडी छ होइन। अब त्यो चाहिँ अङ्कलकै हो, उहाँ एभिएसनमा काम गर्नुभएको मान्छे हो होइन, उहाँको गाडी लिएर आएको छु। अरू चिल्लो गाडी चढ्ने मान्छेहरूको चाहिँ म भन्न सक्दिनँ, उहाँहरूको चाहिँ उहाँहरूकै खोजतलास गर्नु होला भनेर मैले भनेँ के होइन। अब खासमा यहाँनिर यो पुरानो भ्रष्टाचार गर्ने दलहरूको मात्र होइन कि अहिले जुन लिडर बनेर नयाँ जेन्जीहरू उम्रिरहेछ नि, यो नयाँ जेन्जीहरूको पनि खोज तलास गर्नुपर्ने बेला आइसक्यो। यिनीहरूको ब्याङ्क ब्यालेन्स कति छ के छ त्यो पनि खोज तलास गर्नुपर्ने आइसक्यो। सायद यिनीहरूको ब्याङ्क सिधा ब्याङ्कमा हाल्यो भने फ्रड हुन्छ भनेर यिनीहरूको आफ्नो मान्छे को छ तिनीहरूकोमा हाल्न थालिसक्यो होला होइन, के भइसक्यो होला, सिधा उनीहरूकोमा ट्रान्सफर गऱ्यो भने यताउति हुन्छ भनेर उनीहरूले पनि बुझ्या होला होइन। अब दुनियाँ अब एनजिओ चलाएर बस्ने मान्छेलाई त अब इजिली अब ब्ल्याक मनी व्हाइट बनाउने उनीहरूको त कामै त्यही हो होइन, त्यो तरिकाले काम गरिरहेको होला होइन। अब त्यही हो, अब जोस् पाप यो अहिलेको समय भनेको कलियुग हो होइन। जे देखिन्छ, जे कर्म गर्छ त्यो कर्मको भोगी यही पालि नै हुन्छ, यही जन्ममै हुन्छ क्या, अर्को जन्ममा हुँदैन होइन। शेरबहादुर देउवाको कुकर्म यही कलियुगमा आयो नि, आएन? केपी ओलीको यही कर्ममा आएन? प्रचण्डको यही कर्ममा आएन हो? अहिले झन् यो दुष्ट पापी जसले चाहिँ यो शहीद परिवार र यो घाइतेको भावनामाथि खेलेको छ नि, यिनीहरूको नि यही पालिमै आउँछ, यही जनताले लखेट्छ होइन। यो लखेट्नको लागि होइन म लिएर आउँछु प्रुफ होइन। मैले आज यत्रो मिडिया अगाडि भन्दाखेरि भोलिको दिनमा यिनीहरूले मलाई मार्न खोज्दा, यो गर्न खोज्दा, त्यो गर्न खोज्दा होइन मलाई मेरो मर्नको लागि त मलाई एक रत्ती भर डर छैन होइन। हिजोको दिनमा पनि म कठालो समात्न पनि म तयार भएर मैले हस्पिटलबाट पनि कठालो समातेकै हो होइन। आजको दिनमा नि मैले कठालो समात्नुपर्छ भने म कहीँ पनि डराउनेवाला छुइनँ होइन। मलाई एउटा बैशाखी भए पुग्छ, मलाई यतापट्टिको बैशाखी भए पुग्छ, अर्को बैशाखीले मैले होइन त्यस्तो दुष्ट पापीहरूलाई अर्को बैशाखीले मैले हान्न पनि म तयार छु होइन। मलाई टेन्सन छैन होइन, मलाई त्यसमा कुनै दुई मत छैन। जे होस् राम्रो मान्छे आउनु पर्यो यो देशमा राम्रो। अब यो पालि हामीले क्रान्ति ल्याउन सकेनौँ भने भोलिको दिनमा हामीभन्दा अर्को पुस्ताले क्रान्ति ल्याउन सक्छ, आवाज उठाउन सक्छ। हिजोको दिनमा त्यत्रोजनाको बलिदान दिँदा त, त्यत्रोजनाको बलिदान दिएर उतल पुतल हुँदा सिंहदरबार जल्दाखेरि त होइन केही कुरा ल्याउन सकेन भनेपछि आजको दिनमा अब हामीले गरेर केही सक्छौँ भन्ने त्यो मनसाय पर्छ। उनीहरूले सक्दैन नि भनेपछि अब आजको दिनमा यो हिजोको दिनमा 23 गते भाद्र 23 गते जेनजीको आन्दोलन थियो होला, तर अबको आन्दोलन भनेको सारा नेपालीको आन्दोलन हो क्या। यो म एकजनाको आन्दोलन होइन, सबैको आन्दोलन हो क्या यो। पक्कै पनि हाम्रो अभिषेक भाइको खुट्टा थरथर कामिरहेछ होइन। अब तपाईँको उहाँ यसरी होइन हिजोको दिनमा हामी अन्याय भएरै आन्दोलनमा उत्रेको हो होइन। आन्दोलनमा उत्रिँदाखेरि पनि हामी माथि गोली प्रहार भयो, अन्याय भयो होइन, अन्याय भयो। त्यो अन्याय विरुद्ध नि लडेर हामीले त्यो भवन तोड्यौँ होइन, त्यो पर्खाल तोडेर फेरि त्यो अन्यायसँग नि जित्यौँ होइन। त्यो आन्दोलनमा नि हामीले जित हासिल गऱ्यौँ। त्यो आन्दोलनबाट जित हासिल गरेर हामीलाई न्याय दिलाउँछ भनेर हामीले एउटा सरकार बनायौँ होइन, होइन। त्यो सरकारबाट नि आजको दिन 100 दिनसम्म केही न्याय नपाउँदाखेरि त्यो सरकारबाट पनि हामीलाई अन्याय भयो होइन। भने अब हामी न्याय पाउनको लागि कहाँ जानुपर्ने
हामी आर्यघाट गएर हामी जिउँदो हिजोको दिनमा सतीले सरापेको देश भनिरहँदाखेरि हामी जिउँदो आफै पेट्रोल खनाएर आफू मरेर चाहिँ देखाउनु पर्ने हो भने होइन म गर्न तयार छु त्यो कुरा। म गर्न यत्रो क्यामेराको अगाडि म भन्छु होइन, यदि चुनाव गर्ने हो भने होइन मलाई माइती घर अगाडि होइन मलाई पेट्रोल लगाएर जलाइदिनु होइन, अनि त्यो पछि चुनाव गर्नु। चुनाव 21 गते फागुन 21 गते चुनाव हुन्छ भने फागुन 18 गतेदेखि म यही माइती घरमा आएर बस्छु। यो सरकारले मलाई पेट्रोल खनाएर जलाएर मलाई जलाइदियोस्, त्यो पछि चुनाव गराओस्। नत्र भने देशमा सुशासन कायम गरोस् होइन, देशमा हामीलाई न्याय दिलाइदियोस्, अनि मात्र अरू कुरा गरोस्। नत्र भने हुँदैन। हामी फेरि गोली खान तयार छौँ। मेरो यो खुट्टा 3 महिना अर्को लाग्ला, तर चुनावभन्दा अगाडि त म ठिक हुन्छु होला। ठिकै नभए पनि म यही खुट्टा लिएर यहाँ आउँछु होइन। मलाई पेट्रोल यही सरकारको प्रधानमन्त्री गृहमन्त्री जो हुन्छ उनीहरूले जलाइदियोस् होइन, त्यो पछि चुनाव गराओस् होइन। नत्र भने हामीलाई न्याय चाहियो, एनीहाउ न्याय चाहियो। खुल्लम खुल्ला त्यो तरिकाले हिँड्न पाइन्छ। हिजोको दिनमा कोहीले चिनेको थिएन क्या त्यो आन्दोलनमा जाँदाखेरि। न मैले उहाँलाई चिनेको थियो त्यो आन्दोलनमा जाँदाखेरि, न उहाँले मलाई चिनेको थियो। तर हामी एउटा विश्वासमा थियौँ कि होइन हामी देश बदल्न जाने समूहभित्र पर्छौँ होइन। हामी त्यो युवा होइन त्यो एउटा जेन्जी जेनेरेसनभित्र पर्छौँ भनेर एकअर्कामा हामी होइन त्यो तरिकाको युनिटी थियो के होइन। चाहिँ त्यो के अरे डिभाइड एन्ड रुल चाहिँ त्यो पछि भाड भैलो खेल्यो के, यो परिचालित जेन्जीहरूले खेल्यो के डिभाइड एन्ड रुल। तर एक्चुअल जो जेन्जी छ नि, एक्चुअलमा जेन्जी जसको चाहिँ अहिलेसम्म रगत उम्लिरहेछ नि न्याय नपाएर, त्यो एक्चुअल जेन्जी नै छ। भोलिको दिनमा होइन यही अन्तरिम सरकारलाई पनि होइन हटाउनु पर्यो भने त्यो परिचालित जेन्जी कोही पनि आउनेवाला छैन। यही जो उम्लिरहेछ नि रगत, अहिले मेरो उम्लिरहेको छ, अहिले उसको उम्लिरहेछ, अहिले यहाँ जतिजना पछाडि छ उम्लिरहेछ होइन। यस्ता धेरै जेन्जी छ जसको रगत उम्लिरहेको छ अहिलेसम्म न्याय नपाएको हुनाले, अहिलेसम्म त्यो शहीदले न्याय नपाएको हुनाले, त्यो घाइतेले न्याय नपाएको हुनाले। हामीलाई सिम्प्याथी चाहिएको होइन, हामीलाई कम्पन्सेसन चाहिएको होइन होइन। यदि कम्पन्सेसन चाहिएको हो भने यदि सरकारलाई होइन न्याय दिलाउनलाई त्यो आयोग जो राखेको छ त्यो आयोगलाई तलब कमी भएर चाहिँ समात्न नसकेको हो भने हामीलाई आएको फन्डिङ हामी उनीहरूलाई दिन तयार छौँ। बुझ्नुभयो? मलाई आएको होला, मलाई पर्सनली मलाई 1-1.5 लाख फन्डिङ आएको होला। 1-1.5 लाख फन्डिङ आए पनि मैले पर्सनल्ली एउटा मान्छे विराटनगरबाट के अरे यता काठमाडौँ आउनुपर्ने छ फलोअपको लागि। म यहाँ स्टेटमेन्ट देखाइदिन सक्छु म यी सेवामा होइन। पैसा छैन उसँग, एयरपोर्टको त्यो टिकट के अरे जो टिकट काट्नलाई उसँग पैसा छैन होइन। त्यो मान्छे म भाटामा आएर ठोकियो। मैले 5700 रुपियाँ पर्ने रहेछ विराटनगरदेखि यता के अरे यता नेपालको के अरे काठमाडौँ एयरपोर्टको होइन। तपाईँको मैले टिकट के हो गराइदिएँ होइन। एउटा वीर अस्पतालमा रवि भण्डारी भन्ने एउटा के अरे भाइ थियो होइन, उसको खुट्टाको कुर्कुचामा कुहिन लागिसकेको थियो। दाइ मेरो कुहिन लागिसक्यो होइन, मेरो अब उपचार गर्नको लागि के अरे यो यहाँनिरकोले हेरचक्राइ गर्यो, मलाई कुनै अर्को राम्रो अस्पताल लानु पर्यो दाइ, अब यस्तै पारा हो भने मेरो खुट्टा काट्नुपर्ने हुन्छ भनेर भन्यो। मैले सिडिओसँग तुरुन्तै कुरा गरेँ, सिडिओ सर यदि त्यो भाइको अहिलेसम्म खुट्टा काट्नुपर्ने भएको छैन होइन, यदि तपाईँले त्यहाँ कोअर्डिनेसन गरेर राम्रो अस्पतालमा लानु हुँदैन भने चाहिँ भोलिको दिनमा त्यो भाइको खुट्टा काट्नुपर्ने भयो भने चाहिँ त्यसको दोषी चाहिँ सिधै सिडिओ साहब र त्यहाँको डिरेक्टर जो हुन्छ त्यो हुन्छ भनेर चाहिँ म मिडियासँग म फेस गर्छु त्यो कुरा भनेर तुरुन्तै मैले भन्न लगाएर सिडिओ सरलाई मैले त्यहाँनिर वीर हस्पिटल पुऱ्याएर होइन त्यहाँ दुनियाँ कोअर्डिनेसन गराउन लगाएर बिएमबी ट्रान्सफर गऱ्यो होइन। लास्टमा व्हिल चेयर ढकाल्न चाहिँ सुदन गुरुङ पुगेछ क्या। ए बाबा गर्नै छ त राम्रो काम गर न, क्रेडिट लिऊ, मैले नलिऊ भनेको होइन, तर काम गरेर लिऊ न।
होइन मलाई क्रेडिट लिनु छैन के, मलाई काम गरेको क्रेडिट लिनु छैन। मैले काम गरेको क्रेडिट लिनु छ भने मसँग यहाँ फाइल छ, बुझ्नुभयो नि। मैले जेन्जीलाई मात्र होइन, जाजरकोटको बसेर पैसा तिर्न नसकेर खान नपाएका 50,000 भन्दा धेरै उसले पैसा दिएर खुवाएर उपचार गरेर पठाएको भाइले। मैले सामाजिक इकाइबाट तिनजनालाई सामाजिक इकाइबाट त्यहाँ बद्री रिजाल सरले पनि धेरै कोअर्डिनेट गर्नुभयो, त्यहाँको डिरेक्टर बद्री रिजाल सरले पनि होइन, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु है। उहाँले पनि सामाजिक इकाइबाट फ्रीमा उपचार पनि गराइदिनु भयो 2-3जनाको, मैले भनेको भएर होइन। जाजरकोटको एउटा ट्र्याक्टर चलाउँदा एक्सिडेन्ट भएर एउटा खुट्टा काट्नु पर्यो र अर्को खुट्टाको बुढी औँला पनि काट्नु पर्यो होइन। त्यस्तो भएर 6-7 लाख रुपियाँ पैसा उता नै खर्च भइसकेर यता ट्रमा आएको रहेछ, एकदम बेजोक क्योमा रहेछ। अनि त्यहाँ एकजना कुन चाहिँले भन्दैछ त्यहाँ अभिषेक भाइ भन्ने जेन्जी भाइ छ, ऊ भाटामा गयो भने चाहिँ उसले चाहिँ त्यहाँ डक्टरहरूसँग कुरा गरिदिन्छ, यो त्यो अग्रम बग्रम भनेछ आउँदिन होइन। मलाई क्रेडिबिलिटी चाहिएन होइन, मलाई राम्रो काम गर्ने मान्छे चाहिँ चाहियो क्या होइन, देशको भलोको लागि राम्रो गर्ने मान्छे चाहियो। यतिखेर पार्टी नसोचौँ, यतिखेर देश सोचौँ। धेरै टाइम छैन हामीसँग, 100 दिन कटिसक्यो, धेरै टाइम छैन। एटलिस्ट केही नसके पनि 10-15 दिनको लागि मात्र भए पनि देश सोचेर होइन, 3 करोड जनता उत्रिन नसके पनि यो संसद भवन हल्लाउनलाई र यो मन्त्रीमण्डल हल्लाउनको लागि होइन, हाम्रो यहाँनिर 20,000जना 30,000जना मात्र युवा निस्क्यो भने पनि होइन अन्तरिम विधान लेख्न सकिन्छ के। अन्तरिम विधान लेखेर हामीले चाहेको मागहरू सम्बोधन गर्न सकिन्छ के होइन। तर यो कुराको लागि उनीहरूलाई पनि दबाब त दिनु पर्यो नि, दबाब नदिकन त हुँदैन नि। यहाँ 2-4जनाले मात्र यहाँनिर आन्दोलनमा बसेर यहाँनिर आमरण अनसनमा बसेर त केही पनि हुनेवाला छैन नि, छ त छैन नि। त्यो भए हुनाले म चाहिँ त्यही भन्छु है, मेरो अब म चाहिँ औषधि खानुपर्ने छ, मेरो खलखल पसिना आउन थालिसक्यो। म चाहिँ अब यहाँबाट बिदा हुन चाहन्छु। हजुरहरू सबैलाई म त्यही भन्न चाहन्छु। एकदम धन्यवाद। हाम्रो चाहिँ होइन अब खास त आज चुनाव गरौँ न नगर्ने भन्ने होइन, बिस्तारै गरौँला, तर पहिला चाहिँ माग सम्बोधन हुनैपर्छ भन्ने हिम्मत दिएको छ अभिषेक भाइले। दलालहरूले चुनावको दायाँ पनि छैन बायाँ पनि छैन भनिरहेको छ नि, जबसम्म यो शहीदहरूको शहीद जेका लागि शहीद भए केका लागि शहीद भए होइन, प्री प्रोटेस्ट एजेन्डा के थियो हाम्रो होइन, त्यो एजेन्डाहरू र आफ्टर प्रोटेस्ट एजेन्डा हाम्रो के मागहरू थियो, त्यो कुरा सम्बोधन नभएसम्म चुनाव दायाँमा पनि छैन, चुनाव बायाँमा पनि छैन। कुनै हालतमा हामी चुनाव हुन दिँदैनौँ है त, म पनि यति मात्र भन्छु। अब यस्तै यहाँ बसिरहन्छ हामीसँग छेउमा चाहिँ एउटा अग्रज व्यक्तित्व हुनुहुन्छ, पूर्व आइजिपी होइन, अनि उहाँ पनि एकपल्ट दिनु भएको छ। यदि यो 3 करोड जनतालाई होइन आफ्नो पाप अहिलेसम्मको पाप सबैबाट हुन्छ, चाहेर हुन्छ वा नचाहेर हुन्छ, पाप एउटा कमिलालाई टेकेर मर्नु पनि एउटा पाप हुन्छ। यदि यो पापको चाहिँ क्षमा होइन, यो पापको चाहिँ क्षमा पाउन चाहनुहुन्छ भने चाहिँ होइन यो शहीदहरूको माग सम्बोधन गर्न लाग्नुहोस् होइन, देशलाई एउटा क्रान्ति ल्याउनतिर लाग्नुहोस् होइन। तपाईँहरू सबैले अहिलेसम्म गरेको पाप भगवान्ले क्षमा गरिदिन्छ। सही हो है, हस् धन्यवाद। होइन हामीले सुशीला सरकारलाई घिसार्न पर्ने हो कि सुशीलालाई घिसार्न पर्ने हो कि चाहिँ हामीले त्यो हताराहरूलाई घिसार्न पर्ने हो कि त सुशीला सरकारलाई हामी सक्दैन भनेपछि जेन्जीलाई दियोस् न त होइन, पक्राउपुची जारी गरोस्, जेन्जी युवाहरूलाई दिनुहोस् होइन। साथीहरू हामी कुनै पनि हालतमा सरकारले हामीलाई अथोरिटी दियो भने यी हतियारहरूलाई हामी घिसारेर कानुनी कठघेरामा उभ्याएर सल्लाहकार कोठामा राखेर हामी चुनावको माहौल अथवा आगामी राजनीतिक निकायमा जान्छौँ। त्यसो हुँदा सरकार गम्भीर भएको छैन, सरकार संवेदनशील भएको छैन, जेन्जीहरूका मुद्दाप्रति पनि संवेदनशील भएको छैन। नेपालको जो अहिले सङ्कटकालीन राजनीतिक तरलता छ, यो तरलताप्रति पनि संवेदनशील भएको छैन। बरु सरकार के छ भन्नुहुन्छ भने यो मुलुकमा फेरि द्वन्द्व
भट्काउनेतिर उन्मुख छ। त्यसो हुँदा यो सरकारले सही ठाउँमा गएको छैन, यसको चाहिँ दिशा सही ठाउँमा छैन। यसको कार्यशैलीले के देखिन्छ भने सरकार द्वन्द्वतिर उन्मुख हुँदैछ, सरकार एकदम गृह युद्धतिर जाँदैछ, सरकार सिभिल वारतिर जाँदैछ र यसको चाहिँ भूमिका यो सरकारले नखेलोस् भन्ने नै हो। हामी शान्ति चाहन्छौँ, हामी सुरक्षा चाहन्छौँ, हामी शान्तिपूर्ण तरिकाले आगामी यो देशको राजनीतिक निकास चाहन्छौँ। तर ७७ जना ७८ जना जो साथीहरू घाइते हुनुभएको छ र सँगसँगै र हाम्रा 2500 भन्दा बढी साथीहरू घाइते हुनुभएको छ। यो सरकारले पनि ख्याल ठानेको छ, हाम्रा केही जेएनजीका साथीहरूले पनि ख्याल ठानेका छन्, इभन बालेनहरूले पनि ख्याल ठान्नु भएको छ। र जुन बालेनले कोठाभित्र भएर स्टाटसका भरमा युवाहरूलाई उत्तेजित बनाएर संसद जलाए, युवाहरूलाई हत्या गरे र देशै पुरै जलाए। आज चाहिँ हाम्रा साथीहरू चाहिँ अस्ति जानुभएको थियो, जो फ्रेममा यहाँ हुनुहुन्छ साथीहरू जानुभएको थियो। र आगामी निकास के हुनसक्छ भन्दाखेरि यो केही पनि हुन सक्दैन। म जेएनजी आन्दोलनप्रति मेरो कुनै भूमिका पनि छैन र यो कुनै पनि मैले अवनत्व लिँदिनँ, मात्र चुनाव बाहेक अरू केही हुन सक्दैन भन्नुभयो। यस्तो बेजिमेरी कुरा गर्नुभयो होइन। त्यसो हुँदा हामी यो सरकारलाई के भन्न चाहन्छौँ भने जेएनजीका हत्याराहरूलाई कारवाही गरियोस् होइन, आगामी निकासतिर र यसले चाहिँ एउटा वातावरण तयार गरियोस् भन्न चाहन्छु। अनि जस्तै तपाईँको अब यत्रो दिन तपाईँहरू लागिरहनु भएको छ होइन, कति लुगा च्यात्यो, कति घाइते भयो, तपाईँलाई कति पुलिस प्रशासनबाट कतिको धरपकड भयो, तपाईँहरूको आन्दोलनमा केही होइन दमन होइन? साथीहरू गोली खान तयार नभइदिए भए र त्यसभित्र 24 कोही पनि सडकमा आउँदैन थियो। हामी त के त हाम्रो मृत्यु ग्यारेन्टी थियो। हजुर हजुर हो संयोगले बाँचेका साथीहरू यौँ। त्यसो हुँदा युद्धमै मृत्यु नेपाली जनताको भावना अनुसार, जेएनजीको भावना अनुसार, जो जेएनजीका मुद्दा थिए त्यसको भावना अनुसार काम गर्यो होइन। अहिले पनि हाम्रो कुनै राजनीतिक दलप्रति प्रतिशोध होइन होइन, कुनै पनि हामीले सुरक्षा निकायका साथीहरूप्रति प्रतिशोध होइन। र अहिले मात्र के हो भने यो सरकारले जेएनजीका माग सम्बोधन गरिदिनु पर्थ्यो होइन, हत्याराहरूलाई कठघरामा उभ्याइदिनु पर्थ्यो र आगामी राजनीतिक निकास दिनु पर्थ्यो। यहाँ चुक्यो, गर्न सकेन। जेएनजीले आफ्ना मुद्दाहरू आफ्ना मेन्डेटप्रति एउटा सम्बोधन हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी हुन्छ। र कुनै पनि हालतमा यो सरकारले चुनाव गर्ने कोसिस गर्यो भने जनतालाई धरपकड गरेर, युवाहरूलाई धरपकड गरेर जुन चुनाव 50 लाख 60 लाख युवाहरू जब आर्मी परिचालन गरेर, प्रहरी परिचालन गरेर चुनाव गर्छौँ भन्ने चाहिँ एउटा के सपना देखिन्छ भने त असम्भव। किनभने त्यसका विरुद्धमा त्यसैभरि 60-70 लाख हाम्रा जेएनजी साथीहरू परिचालन हुन्छन्। कुनै पनि बोधमा, कुनै पनि निर्वाचन क्षेत्रमा कुनै पनि हामीले के भन्दैछौँ भने जेएनजीले उठाएका मुद्दाहरू सम्बोधन गरियोस्। हामीले के भन्दैछौँ भने हत्यारालाई कारवाही गरियोस् होइन, जेएनजीका मुद्दा सम्बोधन गरियोस् र स्तरपछि सरकार गठन गरियोस् र